विकास हुन्न भन्थे राजाकालमा। तर हेर्नुहोस् त, राजा महेन्द्रकै पालमा बनेको यो बाडङ्गा सिँचाइ योजना ड्याम, यो कम्तीमा पनि 1500 हेक्टर जग्गालाई सिँचाइ गर्न भनेर बनाइएको ड्याम हो। यो ड्यामबाट पानी लगेर जगदीशपुर पुर्याइएको छ। यो जगदीशपुर ताल हो। यो ताल मानव निर्मित ताल हो, जसलाई सिँचाइको लागि पानी स्टोर गर्न बनाइएको थियो। यो एसियाकै सबैभन्दा ठुलो कृत्रिम ताल हो सिँचाइलाई भनेर बनाइए तापनि यो अहिले पर्यटकीय स्वरूपले प्रसिद्ध भएको छ। यो तालमा बोटिङ सबै हुन्छ। एकछिन जाउँ है त केटाहरू रमाइरहेको ठाउँमा। ल भाइ बोडी खेल्नु न, दुई चार दिन भन्नु। हाम्रो टाउको हामी सब मजाले केही समय केटाहरूसँग रमाउने र पौडी खेल्ने गरिसकेपछि हामी अहिले बोलबम धाममा छौँ। बोलबम धाममा शिवको प्रसिद्ध मूर्ति छ र यो लक्ष्मण घाट बोलबम धाम एकदम प्रसिद्ध धाम हो। यसमा चाहिँ धेरैभन्दा धेरै भक्तालुहरू आउनुहुन्छ शिवरात्रिमा र अन्यमा। धन्यवाद, फेरि अर्को भिडियोमा भेटौँला।